दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकता र परिवर्तनबाट प्राप्त उपलब्धि रक्षा गर्ने संकल्प सहित आफू प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले परिवर्तन मार्फत नै नागरिकलाई सेवा दिन सकिन्छ, सुशासन दिन सकिन्छ र विकास दिन सकिन्छ भन्ने संकल्प सहित यो पटक प्रधानमन्त्रीको जिम्मेवारमा रहेको बताउनु भयो। उहाँले हिजोका दिनमा भएका राष्ट्रिय एकता, सहमति र सहकार्यलाई थप जीवन्त बनाउने उद्देश्यले दलहरूबीच निरन्तर छलफलमा रहेको पनि बताउनु भएको छ। शीर्ष नेताहरू बीच हुने गरेका छलफल पनि संसदका विभिन्न समिति र संक्रमणकालीन न्यायलाई गति दिने विषयमा नै केन्द्रित हुने गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले भारतसँग खुला सीमा, आर्थिक, राजनीतिक, सामाजिक रूपले सम्बन्ध विशिष्ट रहेको उल्लेख गर्दै आउँदो भारत भ्रमण दुई देशका लागि ऐतिहासिक बन्ने दावी गर्नुभयो। काठमाडौँको तारकेश्वर नगरपालिका साथ स्थित एक ज्योतिष केन्द्र बन्द गराइएको छ। अत्यधिक भिड भएपछि प्रहरीले उक्त ठाउँ बन्द गरेको प्रहरी वृत्त बालाजुका डिएसपी मनोजित कुमारले जानकारी दिए। वडा नम्बर 7 रहेको एक घर भाडामा लिएर अलौकिक मनोवैज्ञानिक ज्योतिष प्रहरी नामक कम्पनी दर्ता गरिएको थियो, जहाँ गुरु भनिएका सीमान्त केसीसँग उपचार गराउने भन्दै आउनेको भिड लागेको हो। बिरामीहरूलाई छोएरै निको बनाउने भन्ने भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्, जसले गर्दा उनको आलोचना समेत भएको छ। कतिपयले ठगी धन्दा चलाएको, ढोङ गरेको, भ्रम फैलाएको भन्ने आरोप लगाएका छन्, तर त्यसबारे कुनै उजुरी नआएको डिएसपी कुँवरले बताए। भिडभाड बढी भएकाले व्यवस्थापन नगरिकन नखोल्नु भनेर बन्द गराएका छौँ। भिडको व्यवस्थापन त उहाँहरूले नै गर्नु पर्यो, गर्छौँ भन्नुभएको छ। उनले भने वडाबाट स्वीकृति लिएर प्यान दर्ता गर्नुभएको रहेछ। उनले थपे, भ्रम त के हो, जानकारी भएन, ठगी भन्ने कुराहरू पनि आए, तत्काल हामीले हेर्दा देखेनौँ, कतै निवेदन उजुरी पनि आएको छैन, यस्तै टिकटको पनि शुल्क नलिएको उनले बताए। टिकटको पनि शुल्क लिएको देखेनौ, नम्बरिङ गर्नको लागि मात्र दिएको रहेछ। त्यहाँ आएर सेवा लिए बापत उनले जति दिए पनि हुने रहेछ, नदिए पनि हुने, आफू खुसी दिए नि हुने रहेछ। उनका अनुसार केही दिन यता मात्रै भिड भरेको हो, तर उनीहरूले पछिल्लो 15 यसरी सञ्चालन गरिरहेको प्रहरीसँग भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अमेरिकाले हालै सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदन 2022 असहमति जनाएको छ। अमेरिकाले हालै सार्वजनिक गरेको प्रतिवेदन हिन्दू राज्यको पक्षमा अभिव्यक्ति दिनका लागि भारतले सत्तारूढ राजनीतिक दल भारतीय जनता पार्टी र भारतका अन्य हिन्दू समूहले रकम दिने गरेको जनाएपछि राप्रपाले असहमति जनाएको हो। राप्रपाले सो प्रतिवेदनप्रति असहमति जनाउँदै नेपाल स्थित अमेरिकी राजदूत मार्फत पत्राचार गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अमेरिकाले हालै सार्वजनिक गरेको उक्त प्रतिवेदनमाथि असहमति जनाउँदै अमेरिकी राजदूत डिन आर थम्सनलाई पत्र लेखेका हुन्। अमेरिकी विदेश मन्त्रालयको सो प्रतिवेदन एकपक्षीय र पूर्वाग्रही भएको पनि अध्यक्ष लिङ्गदेनले जनाएका छन्। प्रतिवेदन हालै सार्वजनिकले एकतर्फी पूर्वाग्रहलाई प्रतिबिम्बित गरेको छ, जसले गर्दा सन्तुलित भरपर्दो र वास्तविकता प्रस्तुत गर्नबाट सो प्रतिवेदन पुरै चुकेको छ। नागरिक समाजप्रति पनि अमेरिकन विदेश मन्त्रालयले अपुरो ज्ञानका आधारमा लेखेको भन्दै राप्रपाले भनेको छ। नागरिक समाजका नेताहरूले आरोपलाई समर्थन गर्ने कुनै ठोस प्रमाण पेश गरेका छैनन्। यसबाहेक प्रतिवेदनले राप्रपाबाट कुनै विचार वा प्रतिक्रिया खोज्न असफल भएको छ। हिन्दू राज्य व्यवस्थापनका लागि आफूहरू सक्रिय रहेको जनाउँदै राप्रपाले बाह्य सहयोग र त्यो पनि आर्थिक सहयोगलाई अस्वीकार गरेको पनि पत्रमा उल्लेख छ। हामी हाम्रा एजेन्डा र लक्ष्यहरू स्थापनाका लागि हाम्रा मित्र राष्ट्रहरूबाट राम्रो विकासको स्वागत गर्दछौँ, तथापि राप्रपाले कुनै पनि प्रकारको बाह्य हस्तक्षेप र आर्थिक समर्थनलाई स्वीकार गर्दैन, राप्रपाको स्पष्ट दृष्टिकोण उल्लेख गर्दै भनेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचार नै देशको ठूलो समस्या रहेको टिप्पणी गरेका छन्। शनिबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भने मधेस होस् कि पहाड होस्, पूर्व होस् कि पश्चिम, सबैभन्दा ठूलो समस्या अहिले भ्रष्टाचार नै छ। अनि भ्रष्टाचारीले कुनै जात पनि जान्दैन, क्षेत्र पनि जान्दैन।
मान्छे बेचबिखन जस्ता अपराध जहाँ भइरहेको छ राष्ट्रिय स्तरको समस्यालाई केलाउँदै सुशासनको सन्दर्भमा सरकारले थालेको पहल उचित रहेको उनले बताए। रेशम चौधरीलाई रिहाया गर्नुपर्नेमा सबै एकमत नै रहेको भए पनि अदालतको निर्णय गरिसकेपछि अन्य उपायबारे सोच्नुपर्ने आवश्यकता रहेको बताए। उनले भने रेशम चौधरीलाई अदालतले निर्दोष साबित गर्छ कि भन्ने लागिरहेको थियो किनकि उहाँ त घटनामा संलग्न हुनुहुन्न तर अदालतको फैसलालाई सम्मान गर्नुपर्छ र उहाँ आफै पनि यो कुरा भन्नुभएको छ। गठबन्धनको सरकारले समाजमा व्याप्त विभिन्न समस्याका विषयलाई लिएर सम्बोधन गर्ने प्रयास सुरु गरेको उनले दावी गरे। पूर्व राजा ज्ञानेन्द्र शाह धनगढी आउने कार्यक्रम फेरि तय भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै पूर्व राजाको धनगढी आउने कार्यक्रम स्थगित भएको बताइएको थियो। शुक्रबार पत्रकार सम्मेलन गर्दै पूर्व राजाको निर्धारित सुदूरपश्चिम भ्रमण स्थगित भएको जनाइएको नागरिक अभिनन्दन मूल समारोह समितिले फेरि शनिबार पत्रकार सम्मेलन गरेर पूर्व राजाको सुदूरपश्चिम भ्रमण गर्ने जनाएको छ। पूर्व राजपरिवार 7 गते धनगढी पुग्ने र 8 गते नागरिक अभिनन्दन गरिने आयोजक समितिका मीडिया संयोजक ललित जोशीले पत्रकार सम्मेलनमा जानकारी दिए। पूर्व राजाको नागरिक अभिनन्दन 8 गते सोमबार दिउँसो 3 बजे धनगढी रङ्गशालामा हुनेछ। यसअघि जेठ 6 गते धनगढी रङ्गशालामा पूर्व राजाको नागरिक अभिनन्दन कार्यक्रम तय भएको थियो तर नागरिक उन्मुक्ति पार्टीले नेपाल बन्द र आन्दोलन घोषणा गरेको कारण भ्रमण स्थगित भएको थियो। आयोजकले राजपरिवार सडक मार्ग हुँदै आइतबार नै धनगढी पुग्ने र सोमबार नागरिक अभिनन्दन गर्ने तयारी थालेको जनाएको छ। राष्ट्रिय सभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 स्वीकृत भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरसिंह भण्डारीले प्रस्तुत गर्नुभएको त्यो अध्यादेश सर्वसम्मतबाट स्वीकृत भएको छ। यस्तै सरकारले कोरोना महामारी नियन्त्रण गर्न ल्याएको COVID-19 सङ्कट व्यवस्थापन विधेयक 2078 संसदबाट फिर्ता लिएको छ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले त्यो विधेयक फिर्ता लिने अनुमतिको प्रस्ताव पेश गर्नुभएको थियो। त्यो प्रस्ताव सभाको सर्वसम्मतिबाट स्वीकृत भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा सांसदहरूको समूहले शुक्रबार उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई मन्त्रालयमा गरेर भेट गरेको छ। संसदमा भ्रष्टाचार विरुद्ध संकल्प प्रस्ताव दर्ता गर्न अघि प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठलाई त्यसबारे जानकारी दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा संसदीय दलका नेता लामिछाने सहित सबै सांसदहरू गृह मन्त्रालय पुगेका हुन्। भेटमा उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले चालेको भ्रष्टाचार विरुद्धको कदमको लामिछानेले प्रशंसा गर्दै न डगमगाई अघि बढ्न सुझाव समेत दिएका थिए। सरकारले वर्षायाममा मासिक 50 युनिट र हिउँदमा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध गराउने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रममा विद्युत खपत बढाउने योजनासहित यस्तो घोषणा भएको हो। नीति तथा कार्यक्रममा 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीय सेवा पुर्याउने घोषणा गरेको छ। विभिन्न नागरिकको घरमा निशुल्क बिजुली मिटर जोड्ने घोषणा पनि भएको छ। खाना पकाउने ग्यासलाई विद्युतबाट विस्थापन गर्ने हाइड्रोजन इन्धनको उत्पादन सभ्यताको अध्ययन गर्ने लगायत घोषणा भएको छ। सरकारले उच्च ब्याज दर तथा तरलता संकुचनलाई आगामी बजेटले सम्बोधन गर्ने घोषणा गरेको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै रामचन्द्र पौडेलले अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलता संकुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत घट्दो राजस्व, परिचालन र बाह्य क्षेत्रको चापलाई सम्बोधन गर्ने बताएका छन्। यस्तै सरकारले नीति तथा कार्यक्रममा वित्तीय, मौद्रिक नीति तथा अन्य विषय र क्षेत्रगत नीति तथा कार्यक्रमको कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कार्यान्वयन गरिने उनले बताए। विदेशी लगानीलाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले काठमाडौँ उपत्यका सहित नदी किनारका भूमिहीनलाई स्थानान्तरण गर्ने घोषणा गरेको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले वास्तविक भूमिहीन र विपन्नलाई स्थानान्तरण गरी नदी किनारका अतिक्रमिक भूमिलाई खाली गराउने घोषणा गरेको छ। यस्तै उपत्यका लगायत मुलुकका ठुला सहरको फोहोर मैलाको दिगो व्यवस्थापनको लागि नीतिगत र
संस्थागत व्यवस्था गर्ने घोषणा सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा गरेको छ। स्थानीय तहलाई फोहोर मैला व्यवस्थापन र बहुउद्देशीय उपयोगलाई आवश्यक प्राविधिक सहयोग गर्ने घोषणा पनि सरकारले गरेको छ। सरकारले बाह्रको निजगण अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाउने घोषणा गरेको छ। विमानस्थल निर्माणको प्रक्रिया अझै अन्यलमा रहेका बेला सरकारले यस्तो घोषणा गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रादेशिक विमानस्थलको अध्ययन गरी निर्माण कार्य अघि बढाउने समेत बढाएका छन्। हवाई सेवालाई सुरक्षित बनाउन सुरक्षा मापदण्ड कडाइका साथ लागू गरिने उनले बताए। आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलका टर्मिनल भवनको स्तर उन्नति गर्ने समेत उनले बताए। निर्माण सम्पन्न भएका विमानस्थललाई पूर्ण क्षमतामा उपयोगमा ल्याउने उनको भनाइ छ। नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड संसद बैठकमा उपस्थित भएकी छन्। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाउने कार्यमा संलग्न रहेको आरोपमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि खाँड पत्नी मन्जु सम्पर्कविहीन भएकी थिइन्। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्ने संसदको कार्यक्रममा मन्जु उपस्थित भएकी हुन्। मन्जुका पति पूर्व गृहमन्त्री खाँड वैशाख 27 पक्राउ परेका थिए। सरकारले जथाव्यापी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पताललाई स्पष्टीकरण सोध्ने भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्थान र जनशक्ति नभए पनि उपकरण खरिद गरेका अस्पताललाई स्पष्टीकरण सोध्ने बताए। उनले 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिए आवश्यकता अनुसार अरू अस्पतालमा मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने बताए। उनले कतिपय अस्पतालले जथाभावी रूपमा स्वास्थ्य उपकरण खरिद गरेको पाइएको भन्दै अब खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औलाय अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने व्यवस्था लागू गर्ने बताए। प्रत्येक अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना बनाएर पेश गर्न लगाउने बताउँदै उनले स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण गर्न थप व्यवस्थित गर्न निर्देशन दिए। मन्त्री बस्नेतले आन्तरिक सेवा व्यवस्थापन चुस्त बनाउने र अनलाइनबाट टिकट लिए ओपिडी सेवा 15 दिनभित्र दिइसक्ने व्यवस्था गर्न लागेको पनि जानकारी दिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको आवश्यकता सम्बोधन हुने गरी सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भए लगत्तै अर्थमन्त्री महतले संघीय संसद भवन परिसरमा सञ्चारकर्मीलाई यस्तो प्रतिक्रिया दिनुभएको हो। काङ्ग्रेस प्रवक्ता समेत रहनुभएका उहाँले नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजानका लागि दिनरात नभनी सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यान्वयनका लागि आवश्यक क्षमता बढाउने र इमानदारीताका साथ त्यसलाई कार्यान्वयनमा लैजान सरकार लागि पर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, देशको आवश्यकता अनुसार सरकारको नीति तथा कार्यक्रम आएको छ। यसलाई कार्यान्वयन गर्न हाम्रो क्षमता बढाउनु पर्यो, इमान्दार हुनु पर्यो, रात दिन काम गर्नु पर्यो। त्यो काममा हामी लाग्छौँ, त्यस्तो भए परिणाम आउन थाल्दछ। गर्ने कुरा यिनै हुन्। मन्त्री महतले सरकारको नीति तथा कार्यक्रम नयाँ आविष्कारको विषय नभएको र त्यसलाई त्यस रूपमा बुझ्न नहुने पनि बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले हिमाली क्षेत्रको सिँचाइ सम्बन्धी कुनै योजना सरकारको नीति तथा कार्यक्रममा नआएको टिप्पणी गरेका छन्। राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएपछि संसद भवन बाहिर बाहिरिने क्रममा प्रतिक्रिया दिँदै शाहीले हिमाली क्षेत्रको उत्पादन विश्वभर उत्कृष्ट मानिए पनि सिँचाइको कुरा नआएको बताएका हुन्। उनले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने नीति विगतमा समेत आएको कुनै नौलो नभएको बताए। तर विदेशमा रहेका नेपालीले मतदान गर्ने अधिकार दिलाउनु पर्ने उनको जोड थियो। काठमाडौँ महानगरपालिकाले आइडिया ब्याङ्क कार्यक्रम ल्याएको छ। महानगरपालिकाका प्रमुख बालेन शाहले विभिन्न विषयगत क्षेत्रहरूलाई समेति 5 क्याटेगोरीमा आवेदन माग गरिएको जानकारी दिएका छन्। मेरो चुनावी घोषणा पत्र तथा काठमाडौँ महानगरको वर्ष 2079-80 नीति तथा कार्यक्रममा समावेश भएको आइडिया ब्याङ्क कार्यक्रमको प्रमुख उद्देश्य दक्ष अध्यक्ष जनशक्ति विद्यार्थी लगानीकर्ता तथा उद्यमशीलता विशेषज्ञहरूको ब्रिजको रूपमा महानगरमा बसी सोचलाई योजना र योजनालाई व्यवसाय बनाउने हो। उनले भने उनका अनुसार कसैसँग आइडिया छ भने महानगरभित्र कुनै स्टार्टअप सुरु गरेको र 3 वर्ष कटेको छैन, साथै विद्यार्थी भए पनि महानगरको समस्या समाधानका व्यवसायमुखी आइडिया छन् भने त्यसलाई व्यवसायमा परिणत गर्न सकिनेछ। कसरी त्यसको बिजनेस प्लान बनाउने, स्टिमुलेसन प्लान बनाउने, कसरी लगानी जुटाउने, त्यसमा
यस कार्यक्रमले पूर्ण सहयोग गर्छ। उनले भने पाँचवटा क्याटेगोरीमा आवेदन माग गरिएको छ। तपाईँलाई उद्यमी बन्न कसैले रोक्न सक्दैन, महानगर तपाईँको साथमा छ। उनले यस कार्यक्रममा जोडिनका लागि आजै आवेदन दिन सकिने र त्यसको आवेदन दिने अन्तिम मिति जेठ 19 गतेसम्म रहेको बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले 6 गतेदेखि 10 गतेसम्म गर्ने नेपाल बन्द घोषणा कार्यक्रम फिर्ता लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा लाल आएको प्रतिवेदन सार्वजनिक गरिने फौजदारी विधेयक संसदमा टेबल भइसकेको जानकारी दिएको भन्दै शुक्रबार पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले विज्ञप्ति जारी गरेर नाउँपाले गर्न लागेको सबै बन्दका कार्यक्रम फिर्ता लिएको जनाइएको छ।